विद्यालयका उपस्थित हुनुभएको प्रधान आचार्य तथा परम पूज्य गुरुवर्ग तथा सिन्धैमा अध्ययन गराउनु गुरुजी, नेपाल महाबाट आउनुभएर हामीलाई ज्ञान दिनुभएको गुरुजी श्री लक्ष्मण शर्मा गुरुजी। र आज हामीले यो सानो अनुष्ठान किन राखेको भने हामीलाई 1 महिना अगाडिदेखि आएर यहाँ अध्ययन गराउनु हुने गुरुजीलाई हामीले सम्बन्धना गरेका थिएनौँ र आज मौका मिल्यो र यसै लागि हामीले यो सानो कार्यक्रम गरेका हौँ। र हाम्रो विद्यालयको नियम अनुसार हामीले जुनै कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तीनौं वेदका मङ्गलाचरणले सुरु गर्ने गरेका छौँ र भाइहरूलाई तीनै वेदको मङ्गलाचरण तथा तिलक ल्याएर भाइहरूलाई गुरुजीहरूलाई लगाइदिनको लागि अनुरोध गर्दछु तथा मन्त्र पनि। Sama
प्रथम वर्ष छात्रबाट एउटा गीत तयारी गर्दैछन् र भाइहरूले गीत तयारी गरेको छ र भाइहरूलाई अनुरोध छ कि तयारी गरेको गीत यहाँ प्रस्तुत गर्नु। सबै यसमा संस्कृतले सबै अर्थहरू जोडाएको थियो, अर्थलाई कति सम्मान गरिन्छ सबै यो गीतमा भनेको थियो र भाइहरू
यसैपालि भर्ती भएका हुन्। 2 महिना मात्रै भयो छ। उहाँहरूको लागि यति ठुलो मेहनत धेरै नै हो र उहाँहरूलाई फेरि एकदम जोरदार ताली। अब हाम्रो टाढाबाट आउनुभएको नेपालबाट उहाँको घर नेपाल गुरुजीलाई सम्मान गर्नको लागि यसै विद्यालयका आचार्य तथा संस्कृत अध्यापिका दिदीलाई म निवेदन गर्छु। कस्तो अनुभव भयो, 1 महिनामा कस्तो अनुभव भयो त्यो भन्नको लागि म निवेदन गर्छु। हाम्रो यस विद्यालयको प्रधान आचार्य महोदय तथा हामीलाई ग्रेड पढाउनुहुने हाम्रा गुरुवर्ग तथा हाम्रो संस्कृत विषयको अध्यापिका महोदया तथा सुदूर स्थान चेन्नईबाट आएर हामीलाई पढाउनुहुने गुरुजी जस्तै आचार्य रविन्द्र शर्मा गुरुजी अनि मेरा साथीहरूलाई सबैलाई मेरो आन्तरिक हृदयबाट नमस्कार। आज म यहाँ यो 1 महिनाको जुन हाम्रो वैदिक गणित प्रशिक्षण शिविर चलिरहेको छ हाम्रो आश्रममा, त्यसमा मेरो कस्तो अनुभव थियो त्यो अनुभव तपाईँलाई भन्न चाहन्छु। र आजभन्दा 1 महिना अगाडि प्रभुजी आउनुभयो, त्यतिखेरसम्म मलाई थाहा थिएन कस्तो वैदिक गणित भने के हो। गणितको विषयमा त्यस्तो ज्ञानै थिएन। मलाई गणित जस्तै एउटा बोरिङ छ भने त्यो अब अल्छी लागेको प्र्याक्टिस गर्दा प्रयास गर्नु। तर गुरुजीले जुन हातमा अब त्यो मलाई यो पनि थाहा छैन कि हामीले एउटा हातमा 9सम्म जुडा र 2 हातमा 99 अनि त्यो सोचेर पुरा हामीले हातमै 100,000 करोडसम्म पनि गिन्ती गर्न सक्छौँ। त्यस्तो गुरुजीले त्यत्रो आफ्नो छुट्टीको टाइम पनि घर जाने टाइम जुन छुट्टी टाइम हुन्छ त्यो यत्रो वर्ष पढाएर त्यहाँ 1 महिनाको छुट्टी हुँदा पनि त्यो छुट्टीको त्यस्तो महत्त्वपूर्ण टाइम पनि आएर हामीलाई पढाउनु भयो र हामीलाई यस्तो ज्ञान सिकाउनु भयो। त्यसमा गुरुले धन्यवाद छ। त्यहाँबाट यो अनुभव के जस्तो भने 1 महिना हामीले 1 महिना यो वैदिक गणित सिक्यौँ। हामीले अरू बेला क्लास गर्दाखेरि 1 घन्टा क्लास गर्दा यस्तो अल्छी लाग्थ्यो कि माथि गणित क्लास हो कस्तो लाग्थ्यो। तर पनि हामीले बिहान 3 घन्टा, दिउँसो 3 घन्टा, बेलुका 12 बजीसम्म पनि पढ्नु पऱ्यो र पनि अझै टाइम गर्नु चालै पाइँदैन। त्यस्तो अब वैदिक गणित त्यस्तो अब यस्तो मजेदार चिज छ भन्ने हामीलाई थाहा थियो। र गुरुले त्यहाँबाट आएर आफ्नो महत्त्वपूर्ण टाइमलाई पनि केही नगरेर यहाँ हामीलाई पढाइदिनु भएको विद्यार्थी पनि धन्यवाद छ। र गुरुजीले वैदिक गणित मात्र पनि होइन, हाम्रो संस्कृतिलाई हामीले बचाउनुपर्छ, संस्कृत भाषालाई। त्यहाँबाट हाम्रो संस्कृति आचरण हाम्रो कस्तो हुनुपर्छ। हाम्रो वैदिक गुरुकुलमा बसेका हाम्रो हाम्रो वैदिक ब्राह्मणहरूको कस्तो हुनुपर्छ दिनचर्या, कस्तो आचरण हामीले गुरुलाई सम्मान गर्नुपर्छ, गर्छु नमस्कार आफूभन्दा ठुलो त्यो पनि बहुत कुराहरू सिकाउनु भयो संस्कारको विषयमा। र गुरुजीले
हामीले भन्नुभयो बहुत कुरा सिकाउनु जस्तो मेन चाहिँ त्यो गुरुजीको संस्कार, हामीले संस्कार बसाउनुपर्छ, त्यो मेन कुरा के भन्नुभयो। अनि वैदिक गणित चाहिँ जसले वैदिक गणित अब राम्ररी पढ्छ, वैदिक गणितको 14 सूत्र, त्यो 13औं सूत्र 16 सूत्र, त्यसलाई जसले राम्ररी पढ्छ, जसले राम्रो सूत्र बुझ्छ, त्यसलाई ह्युमन कम्प्युटर हुन्छ, ह्युमन क्यालकुलेटर। जस्तो हामी एकजना शकुन्तला देवी जो इङ्ल्यान्डमा गएर यस्तो फेमस हुनुभयो, त्यो केही उनको जादु थिएन, जस्तै वैदिक गणित आयो, त्यो पनि हामीलाई बुझी लाग्यो। तर बुझेकोमा टाइम नहुनुको लागिने गर्दा हामीलाई सिर्फ 1 महिना मात्रै सिकाउनु, र पनि 1 महिनामा हामीले जति सिक्यौँ बहुत सिक्यौँ जस्तो लाग्यो। त्यो गुरुजी त्यस्तो किम्ती टाइममा आएर हामीले सिकाइदिनु भन्ने गुरुजीलाई धेरै धेरै धन्यवाद। र यति नै हुन्छ सानो मेरो प्यारो शुभम भाइलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो अनुभव भन्नुभयो र गुरुजीले बी क्लास पनि सिकाउनु भएको थियो। बी क्लासबाट कोही एउटा भाइ आएर अनुभव दिएको थियो। आज यो सभामा उपस्थित हुनुभएका प्रधान शिक्षक महोदय अनि कति माननीय मेरा परम पूज्य गुरुवर्ग दिदी अनि ज्येष्ठ श्रेष्ठ दादाहरू अनि टाढा चेन्नईबाट हामीलाई वैदिक गणित पढाउन भनेर आउनुभएको गुरुजी अनि मेरा दाजुभाइ साथी सबैलाई नमस्कार। आज 1 महिना अगाडि 1 महिना होइन 2 वर्ष अगाडिबाटै सुनेको थियो कि वैदिक गणित पढाउनको लागि एकजना गुरुजी आउनुहुन्छ भनेर। यस्तो थाहा छैन कि वैदिक गणित भनेको यस्तो हो। गणित सुनेका थियौँ तर वैदिक गणित भनेको के हो, यसको एउटा अब कहिले सिकिन्छ, कहिले जानिन्छ, के हो त्यो चाहिँ यस्तो हामीलाई अनुभव भइरहेको थियो। अनि 1 महिना अगाडि चेन्नईबाट हामीलाई पढाउन भनेर गुरुजी आउनुभयो। उहाँ विद्यालयमा गुरुजीको छुट्टी थियो, 1 वर्षमा एक छुट्टी हुन्छ भन्नुहुन्थ्यो। 1 वर्षमा एक छुट्टी हुँदाखेरि घर जान भनेर माताजीले बोलाइराख्नु भएको थियो। त्यहाँदेखि त्यागेर यहाँ हामीलाई भाइहरूलाई चाहिँ शिक्षण कि भनेर उहाँबाट यहाँ 1 महिनाको लागि आउनुभयो, त्यसको लागि पनि धन्यवाद छ। अनि हामीले यही हातमा सबै अङ्क वैदिक गणित सबै सकिन्छ भनेर जानेका थियौँ। हामीले जानेका थियौँ 1 2 3 4 10सम्म 10वटा अङ्क सकिन्छ भनेर। तर गुरुजीले आएर हामीलाई भक्कु अब करोड लाख भ्रमण गल्ती गर्न सकिन्छ भनेर भन्नुभयो। गुरुजीले हामीलाई गणित मात्रै होइन, संस्कृत, हाम्रो संस्कार, वैदिक गणित पढ्ने विद्यार्थीहरूको संस्कार सबै सिकाउनु भयो। त्यसको लागि पनि धन्यवाद छ। कसरी हामीले कर्म गर्नुपर्छ, कसरी चल्नुपर्छ, त्यसकोतिर पनि बाटो देखाउनु भयो, त्यसको लागि पनि अत्यन्त धन्यवाद छ। अनि म आशा गर्छु कि फेरि कहिले आएर गुरुजीले हामीलाई त्यसो पनि सिकाउनुहुन्छ भन्ने। सबैको अनुभव भन्न त हाम्रोसँग समय पनि छैन र मै आफ्नो अनुभव सबैको लिएर हामीलाई कस्तो लाग्यो मै सानो छोटकरीमा भन्न चाहन्छु। यसै विद्यालयका प्रधान आचार्य महोदय तथा परम पूज्य गुरुवर्ग तथा संस्कृत पढाउने अध्यापिका र सुदूर स्थानबाट आउनुभएको गुरुजी तथा मेरो मित्र तथा भाइ, त्यसलाई मेरो नमन। र म यो 1 महिनामा कस्तो अनुभव भयो, वैदिक गणित त हामीले सिकेकै छैनौँ, हामीले सिर्फ फिङ्गर मेथड मात्रै सिकेका थियौँ। अहिले गुरुजीले यो हामीले सिकेको वैदिक म्याथ छैन, गुरुजीले भन्नुहुन्छ वैदिक म्याथ सिक्न हामीले अझै 3 वर्षको कोर्स थियो। यही हाम्रो वैदिक के अरे फिङ्गर पद्धति नै 3 वर्ष लाग्छ। तर हामीले जति गुरुजीले टाइम दिएर राति बिहान दिउँसो, गुरुजीले जब फर्स्ट पालि आउनुभयो गुरुजी प्रथम दिन यहाँ गुरुजीलाई प्रधान आचार्य गुरुजीले संज्ञामा लिएर आउनुभयो। जब गुरुजीले एउटा अङ्क गर्नुभयो हातमा यसरी एन्सर फट्यो भने हामीले अचम्म लागेका थियौँ।
कसरी यो त जादु नि हामीले चर्चा पनि गऱ्यौँ साथीहरूसँग, यो त जादु हो। अनि भोलिपल्ट क्लासमा फेरि हामी बस्यौँ, सबैजना क्लासमा बस्यौँ र गुरुजीले औँलामा मात्रै गिन्ती सिकाउनु भयो 100सम्म र हामी फर्स्ट पालि गयौँ, यो त हुँदैन। बेलुका रुममा आयौँ सबैजना, यहाँ यो त हुँदैन, हामीबाट कसरी सिक्ने 1 महिनामा। हामीले सोच्यौँ गुरुजी जस्तो अब कसरी अघि सन्ध्यामा गुरुजीले यसो गर्नुहुन्छ, हामी सिकिँदैन होला यार, यस्तो अप्ठ्यारो छ भने हामीले चर्चा पनि गऱ्यौँ रुममा। तर होइन रहेछ, किनभने गुरुजीले जसरी हामीलाई टाइम दिनुभयो हामीले सक्यौँ। अहिले हामी तपाईँको प्लस र माइनसको जति पनि अङ्क भन्नुहुन्छ गर्न सक्छौँ। 3 डिजिट्स बाद 3टा अङ्क हामीले गर्न सक्छौँ। र अहिले थुलमुल गुरुजीले इन्टु पनि सिकाउनु हुँदैछ, डिभाइड पनि सिकाउनु हुँदैछ, स्क्वायर पनि सिकाउनु हुँदैछ, स्क्वायर रुट पनि सिकाउनु हुँदैछ यो समयको कारणले गर्दा। र फेरि गुरुजीलाई कहिले समय मिल्छ हामीलाई फेरि आउनको लागि हामी सबै विद्यार्थी निवेदन गर्दछौँ। र गुरुजीले कस्तोसँग कसरी बोल्नुपर्छ, बुढो मान्छेसँग कसरी बोल्नुपर्छ, आमासित कसरी बोल्नुपर्छ, दिदीहरूसँग कसरी बोल्नुपर्छ, सानो मान्छेसित कसरी बोल्नुपर्छ, त्यसको पनि ज्ञान दिनुभयो। जस्तो मान्छे छ त्यस्तै हामीले व्यवहार गर्नुपर्छ। सबै मान्छे त सबै राम्रै हुन्छ, राम्रै व्यवहार जसरी गुरुजीले है हामीले देखेका छौँ। उतापट्टि पितासित जानुहुन्थ्यो, पितासित पिताकै जस्तो कुरा गर्नुहुन्थ्यो, यतापट्टि माता आउनुहुन्थ्यो, मातासित माताकै जस्तो कुरा हुन्थ्यो, दिदीसँग आउँथ्यो दिदीकै जस्तो, हामीसित क्लासमा मात्रै गुरुजी। किनभने बाहिर आउँदा हामीलाई के भन्छ, आफ्नो साथी या आफ्नो भाइ समान सोच्नुहुन्थ्यो गुरुजीले। त्यो ज्ञान हामीले भेट्यौँ। शिष्टाचार जुन चाहिँ हामीले शिष्टाचार हामीलाई जुन गुरुजीलाई बिहान हामीले रोक्ने, त्यो अगाडि पनि हामीले गुरुजीहरूले सिकाउनु भएको थियो। तर हामीले 3-4 दिन गऱ्यौँ, त्यसलाई त्यहीँ छोड्दैका थियौँ। अनि जब गुरुजीले फेरि भन्नुभयो, फेरि थालेका छौँ। र गुरुजीले हामीलाई गुरु दक्षिणा यही के माग्नु भएको छ कि हामीले गुरुजीहरूलाई सधैँ प्रणाम गर्नुपर्छ। गुरुजीले दक्षिणा नै हामीले यही माग्नु भएको छ सबैले। र यो आदत हामीले फेरि नछुटौँ, यसलाई गुरुजी गए पनि जहाँ हुँदै पनि हामीले गुरुजीको यो वाक्यलाई गुरु दक्षिणा सम्झेर हामी सधैँ यो पालन गरौँ। अनि गुरुजी शिष्टाचारको विषयमा त बहुत ज्ञान दिनुभयो। र वैदिक गणित मात्रै होइन, गुरुजीले जुन संस्कृतका श्लोकहरू गीतहरू हामीलाई लगभग 42वटा श्लोक लेख्नु भएको छ नयाँहरू, त्यो पनि हामीले ज्ञान दियौँ। अनि संस्कृत भाषा सम्भाषण त्यसको पनि ज्ञान दिनुभयो गुरुजीले। र किनभने गुरुजीसँग म एक दिन घुम्न गएको थिएँ चारैमा, उहाँ गुरुजी पनि पहिला भोपालमा अनुष्ठान गर्नुहुँदो रहेछ। अनुष्ठान सिर्फ 11,000मा। अहिलेको जमानामा 11,000मा त जिन्दगी चल्दैन कसैको। र 11,000मा अनुष्ठान गर्नुभयो। उहाँ गुरुजीको धेरै मान्छेले धेरै चर्चाहरू गर्यो, साथीहरूले पनि होइन। अझै पनि उहाँको साथीहरू अनुष्ठानमै 11,000मै झुन्डिनु भएको छ। र गुरुजी जुन 3 वर्षमा आफ्नो लाइफ चेन्ज गर्नुभएको छ। हाम्रो त लाइफ अझै कति छ। गुरुजीले त ठुलो भएर पनि 20 वर्ष पुगेर पनि 3 वर्षमा गुरुजीले आफ्नो लाइफ चेन्ज गरिदिनु। किन पहिला त गुरुजीले अनुष्ठान गर्नुहुन्थ्यो। र त्यो अनुष्ठान मेरो जिन्दगी यसरी हुँदैन, मैले सोच्नुपर्छ। मैले अगाडि ठुलै पोस्टमा पढ्छु भनेर उहाँ काशी जानुभयो, काशीमा अध्ययन गरेर 3 वर्ष सिर्फ 3 वर्षमा आफ्नो जीवन बदल्नु भयो गुरुजीले। र हाम्रो त समय बहुत छ र हामीले सोच्नुपर्छ कि टाइमको पास गर्नु हुँदैन। किनभने हामीले 1 महिनामै थाहा भइहाल्यो नि। हामी गुरुजीले बिहान उठेर है यहाँ शुद्ध भातमा पनि आउनुहुन्थ्यो, राति 12 बजीसम्म हामीलाई सिकाएर बस्नुभएको छ। आफ्नो छुट्टी छोडेर आमाले पनि बोलाउनुहुन्थ्यो अरे, बाबाले पनि बोलाउनुहुन्थ्यो, दिदीले पनि बोलाउनुहुन्थ्यो अरे, बहिनीले पनि बोलाउनुहुन्थ्यो। तर सबै त्यागेर हामीलाई केही ज्ञान दिनको लागि हामी एउटै फ्यामिलीका हौँ भनेर गुरुजीले यहाँ ज्ञान हामीलाई बाँड्न आउनुभएको थियो। र त्यो ज्ञान हामीले अलिकति ल्याएका छौँ, अलिकति मात्रै ल्याएको छौँ। 100मा हामीले 2% मात्रै ल्याएको छौँ। र हामी अझै 98% दिने चेष्टा गर्छौँ। र गुरुजीलाई पनि निवेदन, फेरि यस्तो समय मिल्दा हजुर आएर हामीलाई, अहिले त हामीले फिङ्गर मेथड मात्रै पढेका छौँ र वैदिक गणित पनि हामीलाई अध्ययन गराइदिनुहोस् भन्ने अनुरोध गर्छौँ। र हामी सबैको विचार यही हो कि हजुर आइदिनु भयो र हामीलाई साह्रै खुसी लाग्यो। र हामीले बहुत ज्ञान सिक्यौँ तपाईँकोबाट। र तपाईँ जिन्दगीमा हामी गुरुजीलाई देखेर एक्सपायर भयौँ क्या। हामीले गुरुजीलाई हेरेर हाम्रो जीवन पनि बदल्नुपर्छ। र हामी गुरुजीलाई 1 महिना बस्दा हामीले कस्तो अनुभव गर्ने गुरुजीसित, जब क्लासमा बस्थ्यो, क्लासमा गुरुजीले स्टुडेन्टको रूपमा लिनुहुन्थ्यो। तर हामी जब बाहिर जान्थ्यौँ, बाहिर जाँदा हामीलाई एउटा भाइ या साथीको रूपमा लिनुहुन्थ्यो।
यहाँ सबैलाई थाहा छ कस्तो बोल्नुपर्छ र गुरुजीले हामीलाई देखेर उहाँ पनि गुरुजीको विद्यालयमा हाम्रो उदाहरण दिनुहोस् त्यस्तो बनिनु हामी चेष्टा गर्नुहोस् र मेरो वक्तव्य यति भन्दै म समापन गर्छु। र यसै विद्यालयका प्रधान आचार्यलाई एक दुई कुरा म निवेदन गर्छु। परम आदरणीय परम पूजनीय हाम्रा जगतगुरु शङ्कराचार्यको चरण स्पर्श नमन गर्दै म सबै गुरुजीहरूको सामने म विद्यालयको तर्फबाट केही कुछ हाम्रा अतिथि भाइलाई केही कुछ भन्न चाहन्छु। साथमा हाम्रा विद्यार्थीहरूलाई पनि यसमा जोडेर उनीहरूको आउँदो भविष्यलाई कसरी सुदूर राम्रो पार्नको लागि प्रयास गर्न सकिन्छ त्यो कुरामा एक दुई कुरा म भन्न चाहन्छु। जस्तै अब हाम्रै लक्ष्मणलाईले आजभन्दा लगभग 4 वर्ष सायद 4 वर्ष अगाडि होइन सर 4 वर्ष अगाडि यहाँ कुनै लक्ष्मण भाइकै सोह्रकै बिहेमा होला सायद ती आमाजी इन्द्रेशको साथमा लिएर आएका थिए। त्यतिखेर मैले छ्यास देखिरहेको थिएँ। अब किन जति हाम्रो परिचय थिएन। अनि अब दैव संयोग त्यहाँ पछाडि हामीहरू लकी गुरुजी म अरू यहाँका आसन्त 2-4जना गुरुजीहरू भएर हाम्रो एउटा सङ्गठन छ भारतीय शिक्षा मण्डल भन्ने। हो त्यो शिक्षा मण्डलमा हामीलाई निमन्त्रण गरेका थिए तर हामीहरू लगभग यहाँबाट शिक्षा मण्डलको प्रोग्राममा वेबिनारमा 3 दिनीय कार्यक्रम थियो। त्यो वेबिनारमा हामीलाई निमन्त्रण गरेको थियो। विशेष गरेर मलाई निमन्त्रण गरेको थियो। मेरो साथमा कतिपयलाई लिएर आउनु भएको थियो। मैले यहाँबाट लकी गुरुजीलाई अनि यता नलबारीबाट कसैलाई नम्बर गुरुजीलाई जम्मा हामी 6-7 जना साथमा अब हाम्रा केशवजीलाई पनि मैले त्यही वेबिनारमा लिएर गएको थिएँ। लिएर जाँदाखेरि उहाँ मसित एकजना विशेष विद्वानहरूसित भेट भयो जो कि अहिले उनको नाम हो दीपक कोइराला जो कि भारतीय शिक्षा मण्डलका के हुन् गुरुकुल प्रकल्पका सहप्रमुख शिक्षा मण्डल जतिकै हुनुहुन्छ सहप्रमुख। और साथमा अरू एकजना थिए ज्ञानेन्द्र सापकोटा भन्ने उनकै हाम्रा नेपाली भाषी हुन्। अरू दुवैजना यति विद्वान हुन् कि हाम्रा आश्रममा अहिले तुलना गर्न जाँदा उहाँको बराबर छैन। विशेष गरेर ज्ञानेन्द्र सापकोटामा तुलना गर्न सकिँदैन। दीपकजीसित गर्न सक्यो भने ज्ञानेन्द्र सापकोटासित सकिँदैन। बहुतै विद्वान उहाँसित भेट भयो। उहाँका कतिपय प्रवचन मलाई सुनेर उहाँका सुनमा मलाई जान अस्पट लाग्थ्यो। अब बाँकी सुनिहाल्छन् कि उहाँलाई अनि तर्केर हुँदै गर्दै अब म आश्रमबाट गएको मर्निङ पढाइहाल्नु। त्यसरी गर्दा गर्दा 3 दिन पार गऱ्यो। 3 दिन पार गरे पनि अब हामीको कोच भयो। त्यसो गर्दा गर्दै त्यो वेबिनार सक्यो। हामीहरू आयौँ। हामीलाई आउने जाने फ्लाइटको किराया दिनुभयो। एकदम ट्विटर होटलमा राखिदिनु भयो। यस गरिदिनु यस गर्नु मस्त घुराइदिनु भयो। त्यो साबरमती उस गुरुकुलमा पनि गयौँ देखाइदिनु। त्यहाँ जाँदाखेरि मलाई के अनुभव भयो भने त्यहाँका विद्यार्थीहरूको जुन कार्यकलाप देखियो वैदिक गणितको अनि मलाई साह्रै प्रभावित भयो। म पनि यस्तो खालको गर्न सक्ने मलाई पनि क्यापासिटी दिनु भन्ने कुरो मैले त्यतिखेर अनुभव गरेँ। भगवान्सित प्रार्थना गरेर थिएँ कि मेरो इच्छा थियो कि म यस्तो खालको हाम्रा विद्यालयमा पनि गराउने। त्यहाँ पछाडि मैले सोच्दा सोच्दै म त्यही साबरमतीकै किने उसित दीपकजीसितै 2-4 बात गर्दा गर्दै योसम्म हाम्रो सिद्धान्त भइसकेको थियो। कस्तो भने हाम्रा विद्यार्थी हामी यहाँबाट पठाउने भने त्यहाँबाट उहाँ सिकेर आएर हामीलाई यहाँ सिकाउने भएको थियो नि। एकपल्ट चल्दा जाने पनि कतिपय भएका थिए। हेमन्तहरूको ग्रुपको थिए होइन 5-6 जना। कोही संस्कृत पढ्ने कोही वैदिक गणित पढ्ने जाने हामीहरूको डिसिजन पनि भइसकेको थियो। दैव संयोग अब प्रकृतिले सपोर्ट गरेर केही लकडाउन भयो होइन। लकडाउन भएर हामीहरू जान पाएका थिएनौँ। तर त्यही लकडाउनको अगाडि त्यतिखेरै सौरभ गुरुजीको बिहेमा ती आमाजी आउनुभएको थियो। और साथमा उनको साथमा लक्ष्मणजी पनि आएका थिए। अरू एकजना भाइ पनि थियो
कमलाबाट। अनि त्यतिखेर पछाडि अनि फेरि मलाई दीपकजीले कुरो गर्नुभयो कि मलाई 5-6 जना ओ भाइ आउनुभएको थियो। अनि दीपकजीले मलाई भन्नुभयो यस्तो यस्तो गुरुकुल खोलिँदैछन्, मलाई संस्कृतका चावडा आचार्य अरू वार्डन दोडा संस्कृतका विद्वान प्रिन्सिपल बनाउने खालका चावडा आचार्य मलाई दिनु भन्नुभयो। अनि वार्डनको रूपमा 2 जना मलाई दिनु भन्नुभयो आफ्नै आसामबाट। अनि मैले सारा संसार खोजेँ संस्कृतका विद्वान खोज्दै कतिलाई भने पनि कोही टेरेन। 60,000 दरमा दिन्छु पनि भन्नुभएको थियो, एउटा राजस्थानमा एउटा चिन्नेको रूपमा एउटा कहाँ। अनि त्यतिखेर अब यी हाम्रा धर्मराज सुनकर गुरुजी यहाँ आएका थिए। त्यतिखेर भड्किएर आश्रम छोडेर नेपालमा गर्न बसेका थिए। त्यो अलिकति केही गर्नको भयो साहित्यको सिक्किममा, त्यतिखेर उनले भड्किएर नेपालमा गर्न बसेका थिए। सायद बनारसबाट कहाँबाट उनको खोज गरेर उनलाई पठाएको उहाँ। त्यसै बिचमा चावडाको एउटा वार्डनको रूपमा मैले यहाँबाट लक्ष्मणजीलाई र अरूको थियो दिपाङ्कर 2 जनालाई वार्डनको रूप, वार्डन भनेको को हेरचाह गर्ने चौकीदारै भनौँ न, चौकीदारको रूपमा यहाँबाट चिन्ने हामीले पठाएका थिए। मात्रै कति 16,000को त्यो स्किममा। तर ऊ केही छैन, ऊ पहिले जान नआएका थिए, बादमा के मनमा आयो फेरि 2 जना आउँदा गयो। तर प्रकृतिको सपोर्ट हुन जरुरी छ हर जग्गा। उनलाई प्रकृतिले साथ गर्नु, साथमा हो अर्काले 2-4 जनाका पैसा पनि खाएर ऊ आयो। अहिले उसले बन्धन गऱ्यो, हामीको पनि बन्धन भयो, उसको पनि बन्धन भयो, सक्सेस भएन। तर उनले उही 3-4 वर्ष मेहनत गरेर पढेर त्यो वार्डनको रूपलाई चेन्ज गरेर शिक्षकको रूपमा आउनको लागि कति मेहनत गर्नुपर्छ विचार गर। एउटा स्कुलमा जो चौकीदार छ त्यो पढ्दै शिक्षकको रूपमा आउन त्यसले कति पढाउँदा कति मेहनत गरे होला। त्यो रूपमा शिक्षकको रूपमा अहिले उहाँ अध्यापना गराउँदैछन्। अनि उनले 3 वर्षमा भनौँ न, मेहनत त 3 वर्षको हो, 3 वर्षमा कति मेहनत गरेछन् कि आजको डेटमा वैदिक गणित उनलाई राम्रोसँग आउने भए र उनले बहुत साथ गरेर सिकाए। साथसाथमा संस्कृतका पनि नलेज लिए। त्यही बिचमा छुट्टीको बिचमा सायद बनारस पनि घुर्ने गरमा पनि सिकेँ। एकपल्ट मैले फोन गर्दाखेरि म बनारसमा छु, यिनै सापकोटा गुरुजीका के प्रोग्राममा छु भनिरहेका थिएँ। त्यतिखेर छुट्टीमा पनि यो घर नगर अघिल्लो छुट्टीमा पनि यो बनारसमा ज्ञानेन्द्र गुरुजीको घरमा थिएँ। उहाँ पनि के प्रोग्राम थियो, सायद अघिल्लो के प्रोग्राम के थियो। त्यतिखेर उहाँको पनि छुट्टी थियो। हर छुट्टीमा हो काहीँ न काहीँबाट सिकेर आज यो रूपमा तिमीहरूको सामने गुरुजीको रूपमा उपस्थित हुन्छ। कति मेहनत गर्नुपर्दो छ, कस्तो संस्कार सिक्नुपर्दो छ। तिमीहरूले अलरेडी यत्रो 1 महिनामा त तिमीलाई सबैले भन्नुभयो होला, भने होला। अब त्यो फलो आप तिमीहरूले गर्नुपर्छ। गुरुजीलाई कसरी सम्मान गर्नुपर्छ, गुरुजीलाई कसरी सम्मान गर्दाखेरि गुरुजीको आशीर्वाद कसरी पाइन्छ। गुरुजीले तिमीलाई परोपक्ष भावे आशीर्वाद दिनु पर्दैन। अलरेडी तिमीहरूको सम्मान, तिमीहरूले गुरुजीलाई कति सम्मान गर्नुपर्छ त्यो हेरेर भगवानले अलरेडी मूर्ख गुरुजी छ भने पनि तिमीलाई डेली गरेर सम्मान गर न, खुट्टा स्पर्श गर न। त्यसलाई प्रकृतिले सपोर्ट गर्छ कि यो गुरुजीको प्रति यति ध्यावन्ती छ। यसलाई भन्दाखेरि प्रकृतिले सपोर्ट गर्छ भने भगवानले हेर्छन् र त्यो मान्छे उन्नतिको लाइनमा जान्छ। नभए एकलव्यले कसरी एउटा मूर्तिमा पूजा गरेर, एकलव्य होइन मूर्तिको पूजा गरेर उनले अध्ययन गरेका थिए। त्यस्तै एक चित्त भएर गुरुजीको ध्यान गरेर आज विष्णु भने गुरुजी भन्न त्यस्तो होइन। एक चित्त जे भने पनि गुरुजीले हामीको गल्ती थियो र हामीले भनाइखायौँ। कतिपय आजसम्म पनि कतिपय यस्ता केटाहरू अझै पनि यहीँ छन् कि यत्रो 1 महिना भयो सिकाएको, आजसम्म पनि गुरुजीको स्पर्श मैले गरेका छैनौँ, चरण स्पर्श गरेका छैनौँ, भोगेका छैनौँ। म एक गरेर पनि निकाल्न सक्छु, तर त्यस्तो घमण्ड गर्नु हुँदैन। शिक्षामा त्यो घमण्ड गर्दैन। गुरुजीको आशीर्वाद दिन एकदम जरुरी छ। हामी यहाँदेखि किन गुरुजीको दर्शन गर्न, गुरुजीको खुट्टा छुन, लेकिन हामीले खुट्टा छुन पाउँदैनौँ। यहाँदेखि चिन्दै नराख्नु, हामी परबाट नमस्कार गर्छौँ, साथमा नमस्कार गर्छौँ। गुरुजीलाई भगवानको भन्दा उपर दर्जा दिएको छ।
गुरुदी ब्रह्मा गुरुदी विष्णु गुरुदी महेश्वर भनेर र हामीले यी भएर पनि त्यत्रो घमण्ड नगरिकन यी सब तुलना अपनाएर गरे पनि अटोमेटिक प्रकृतिको सपोर्ट हुन्छ र हामी अटोमेटिक राम्रो मान्छे हुन्छ। किनकि मेरो इच्छा जसरी पूर्ण भइराखेको छ, आजभन्दा 5 वर्ष अगाडि हामीको इच्छा थियो वैदिक उहाँ गएर देखेर आएपछि मलाई इच्छा थियो कि वैदिक गणित हामीले पढाउनुपर्छ विद्यालयमा। र 5 वर्ष पछाडि हाम्रो मेहनत सक्सेस नभए पनि अर्ध सक्सेस भयो, तर हामी अझै पनि सक्सेस गर्न हामी कोसिस गर्दैछौँ र कुनै लक्ष्मण भाइलाई नै हामीले प्रयास गर्छौँ कि अब उनको कहिले छुट्टी हुन्छ त्यो छुट्टीमा हामी फेरि ल्याएर हामीले जति पढिरहेछौँ त्यसलाई अगाडि तिमीहरूले प्र्याक्टिस गरिराख्यो। हर छुट्टीमा कमसेकम 4 घन्टा 5 घन्टा तिमीहरूले प्र्याक्टिस गर्यो भने तिमीहरू बिर्सिँदैन, अर्को छुट्टीमा अब फेरि आएर तिमीहरू कम्प्लिट कम्प्लिट गर्दैछौ। र अझै पनि म आज यी भन्दैछु, जति उनले टाइम दिन्छन् पनि हामी चेन्नई जति हामीले अस्ति 12 जनाले चेन्नई जाने फारम भरेका थियौँ कमलेरको ग्रुपमा। यी 12 जनामा अगर उनीहरूले अझैसम्म पनि 20 अध्याय वेद चेन्नई जाने अगाडि सुनाइदिन्छ भने म तिनीहरूलाई लिएर अझै पनि चेन्नई जान तयार छु। चेन्नई जान्छु, चेन्नईमा कम्पिटिसनमा भाग लिएर आएर म त्यो गुरुकुलमा राखिदिन्छु 1 महिना। त्यो 1 महिनामा दिनरात गरेर तिमीहरू सिक्छौ भने अझै पनि म तिमीलाई लिएर चेन्नई गएर कम्पिटिसनमा भाग लिएर यता आउने दर्शन गराएर तिमीलाई उनको गुरुकुलमा राखिदिएर म आउन सक्छु। तिमीहरूको यहाँको लस नगरिकन पढ्न चाहन्छु भने र तिमीहरूको इच्छा हो, तिमीहरूको इच्छा भए सब कुछ हुन्छ, इच्छा नभए तिम्रो सधैँ इच्छा चाहिँ नराम्रो चिज गर्यो भने त कहिले सक्सेस हुँदैन। यहाँ कतिपयको इच्छा छ कसको जेब काट्नु, कसको पैसा दिनु, कसको के गर्नु, त्यो इच्छै त्यस्तै खालको गरेपछि तर प्रकृतिले त यही इच्छा गरेछस् त यतैपट्टि जा है भनेर बार बार तिमीहरूको इच्छालाई त पुरो गर्नु पऱ्यो नि। मान्छेले इच्छा गरेपछि भगवान्ले पुग्छन् भन्छ। अब तिमीले इच्छै चाहिँ नराम्रो गर्छौ, चुर्कियाइ गर्छौ, पढ्न मन गर्दैनौ, भगवान्ले त यही पनि हो। भगवान्ले त बिना इच्छाको त केही कुछ गर्न सक्दैन। तिमीले इच्छा गरेको त भगवान्ले पुऱ्याइदिनै पर्यो। पछिको म यति चाहिँ झिकिदिन पाएँ ढुक्क आउनु त मलाई काम चलिहाल्थ्यो। त्यो इच्छा गरेपछि त भगवान्ले चल पाउँदै, लेकिन भगवान्ले तँलाई त्यो इच्छा गरेपछि तँलाई त्यही बाटो मान्छ, त्यही बाटो पुग्नु पर्यो। र तिमीले राम्रो थिङ्किङ गरेर राम्रो उच्च विचार गरेपछि अङ्ग्रेजीमा पनि भन्छ नि हाई थिङ्किङ गरेर सिम्पल लिभिङ अरे। र राम्रो सोच चाहिँ राम्रो गर्नुपर्छ, त्यसलाई फलीभूत गर्नको लागि प्रयास गर्नुपर्छ। हो त मले तिमीले गऱ्यो भने तिमीहरू अझै पनि आफू बढाउन सक्छौ। आजको डेटमा पनि हाम्रो भारतवर्षमा हजारौँ गुरुजीको कमी छ, चाहे वेदको भन, चाहे अङ्ग्रेजीको भन, चाहे जे कुरो वैदिक गणितको भन। अस्ति म गएँ त्यहाँ उसमा के अरे साकुमाटामा सिएम आएको थियो। सिएम आएकोमा म गएपछि डाइरेक्ट सिएमले देखेर मलाई बोलायो। अनि म गएर भने गुरुकुलको बारेमा सोध्यो। मैले भने यस्तो अरे तुम्हारे विद्यालय से कितने अभी तक आचार्य किए हुए हैं सीधे? और हमारे 2-4 होंगे, 8-10 विद्यार्थी हैं जो आचार्य किए हुए हैं। क्या कर रहे हैं? हम बोले कि बोलो मैं कोई पढ़ाते थे कोई घर में उनका लिस्ट बना के दे दो। मैं अभी लगभग 115 विद्यालय आदर्श विद्यालय को 115 हो तो 115 में एउटा टीचर म पढाइदिन्छु भन्थे। सिधै गुरुकुलमा पढेको आजको डेटमा कोही पनि आचार्य छ भने राम्रो शिक्षित हुनुपर्छ। जेनेतेने सकेर खेलेर सकेको सुनि जस्ता भएन। एकदम कोही आचार्य छ भने 115 जनाको आजको डेटमा गुरुकुलका अध्यापक माग्दैछ सिएमले कि म तिनीहरूलाई डाइरेक्ट नियुक्त गर्दैछु भनेर। र नोकरीको कमी छैन, हाम्रो शिक्षाको कमी छ। यदि हामी शिक्षित हुन्छौँ भने हामीलाई नोकरी जो कोही पाउँछ। अब आज यो वैदिक गणित भर्खर एकपल्ट त पहिले पुरा वैदिक गणितै थियो, अङ्ग्रेजले खतम पारेर यही वैदिक गणितमा लगेर उनीहरूले कन्भर्ट गरेर उनीहरूको तरिकाले चाहिँ यहाँ भारतमा बिछाए। यो जति यो गणित जति हो वैदिक गणित पनि पुरानो गणित हो, पौराणिक गणित हो। त्यसलाई कन्भर्ट गरेर आज फेरि उनीहरूले नयाँ मोडलले लिएर आए। तर हामी अहिले भारत सरकारले फेरि जति पनि पुरातन तत्त्व छ, चाहे मठ मन्दिर हो चाहे शिक्षा होस्, त्यसलाई फेरि उजागर गर्न चाहँदैछ। र भारतवर्षमा आजको डेटमा पनि
सरकारलाई हर विद्यालयमा गीता पढाउने उसको इच्छा छ, वैदिक गणित पढाउने इच्छा छ। र तिम्रो आशंका पहिलो बेच हो जो कि वैदिक गणित भन्ने तिम्रो सुन्नेका जानेका होइन, मैले सुनेका अलिकति देखेका जान त बहुत छ। अझै लगभग तिमीले अब 3-4 वर्षको कोर्स हो, त्यो 3-4 वर्षको कोर्स 2 महिनामा 1 महिनामा केही जानिँदैन। लेकिन प्रयास तिमीलाई वैदिक गणितको अलिकति नलेज दिएको कि वैदिक गणित भन्ने चिज एउटा रहेछ, सब्जेक्ट पढ्नुपर्ने वस्तु रहेछ भन्ने कुरो कतिपयले थाहा पायो। त्यही पनि सबैले थाहा पाएको छैन, कतिपयले मोटामोटी छोडेर पनि गयो, मेरो मोबाइलमा पसेन भनेर अहिले गएन। र त्यो दिमागमा ल्याउनु हुँदैन, कहिले पनि नजानेको चिज सिक्नु खोज्नुपर्छ। त्यो सिक्यो भने अगाडि बढ्नलाई प्रयास जारी रहन्छ। कतिपयको दिमागमा यो छ कि मलाई आउँदैन, र किन आउँदैन, किन गर्दिन, प्रयास चाहिँ आफ्नो आउँदैन, डाइरेक्ट तिम्रो भनिदिन्छ मलाई आउँदैन, त्यसरी त कहिले हुँदैन। ढुङ्गो एउटा घोटेको घोटे कुनै खिएर सानो हुन्छ, दिमाग हो यत्रो। यो त विश्व ब्रह्माण्ड यसमा छ, यसमा विश्व ब्रह्माण्ड छ। अगर यसमा मेमोरी हिसाबले हेर्नु भने यहाँ कति जिनी छ, कति धर्न सक्दैन। यो विश्व ब्रह्माण्डमा पसाउन चाहिँ बहुत जरुरी छ। यहाँ कति किताब यहाँ पस्छ कसैलाई थाहा छैन, चाहे जुनै साइन्टिस्ट आओस्। किताब कतिवटा पस्छन्, कतिवटा के पस्छ, पुरा विश्व ब्रह्माण्ड जत्रै छ यो हेर्दाखेरि। तर यसलाई हामीले सदुपयोग गर्न जान्नुपर्छ। सदुपयोग गर्न जानु भने मात्रै त्यो संसारमा एउटा विद्वान भएर निक्लिन्छ। र अगाडि हामी केही विशेष भन्न मेरो छैन। उहाँ लक्ष्मणवालाई हामीहरूको यही अनुरोध छ कि आगामी छुट्टी पनि हामीहरूको यही विद्यालयमा बिताएर हाम्रा विद्यार्थीहरूलाई अहिले जति टाइम थियो त्योभन्दा अलिकति बेसी नै टाइम दिएर जति छुट्टीको प्रब्लम हुन्छ भने हामी अरू 1 महिना पढाइ पुरो छुट्टी बटाएर हामीहरूलाई ल्याउन हामी प्रयास गर्छौँ। यदि हामीहरूको जरुरत पर्छ भने हामीलाई भन्नु, हामी तिम्रो अरू 1 महिना छुट्टी अघिल्लो अहिलेको सेसनमा त अब सम्भव छैन, पनि अब पढाउनुपर्छ। र अघिल्लो सेसनमा तिमीले आएर वैदिक गणितको पुरा नलेज यिनीहरूलाई दिएर तिम्रो पनि रहने कति रहेको छ अगाडि त्यो कम्प्लिट गर 1 वर्षभित्रमा। जति कम्प्लिट गर्यो भने तिमीलाई यदि हामीले आसाममै कहीँ युज गर्न छ भने पनि हामी तिमीलाई आसाममै कहीँ लगाइदिन सक्छौँ। त्यति चाहिँ भन्दै मेरो आजको छोटो बहुत अफर पनि दिनुभयो र उहाँकै कारणले हामीले अङ्गुली पद्धति सिक्न पायौँ र अगाडिको विषय पनि हामीले सिक्न पाउँछौँ भनेर आशा गर्दै उहाँलाई फेरि धन्यवाद। र टाढाबाट आउनुभएको अतिथि अध्यापक हाम्रो लक्ष्मण गुरुजीलाई हामीलाई एक कुरा प्रदान गर्नको लागि निवेदन गर्छु। हामीलाई देखेर कस्तो लाग्यो र हाम्रो जग्गा देखेर कस्तो लाग्यो, विद्यालय देखेर कस्तो लाग्यो, एक कुरा उहाँहरूलाई म निवेदन ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवगिरिं चिन्तं शरण्यं वृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वंदे महापुरुषते चरणारविंदम वंदे गुरु परंपरा। परम पूज्य शंकराचार्य भगवान को चरण में दंडवत को प्रणाम करने श्री गुरु शंकराचार्य वेद विद्यालय का प्रधान अध्यापक सम्मानीय गुरुजी को प्रणाम कर दे। वेद मूर्ति सरह पृथक पृथक वेद का प्रकांड विद्वान गुरुजीहरुमा प्रणाम एवं ऐसे विद्यालय का संस्कृत शिक्षिका तो ममतामयी माता स्वरूप गुरु माता शिक्षिका मेरो नमन एवं ऐसे गुरुकुल का सहकर्मी संपूर्ण जनाले म जति दिन बसे त्यति म सहयोग गर्ने अन्नपूर्णा माता को सेवा गर्ने सहकर्मी एवं माता पिता लगायत संपूर्ण परिवारलाई श्री गुरु शंकराचार्य वेद विद्यालय का संपूर्ण परिवारलाई हृदयदेखि नै प्रणाम एवं नमस्कार। एवं यसै गुरुकुल का प्रिय छात्र बालक साना बालक एवं ज्येष्ठ बालक कतिपय को विषय भइएर घर जान लागेका त्यस्ता बालक पनि यसै गुरुकुलमा छन्। ती सबैलाई मेरो एकदम न्यानो माया एवं आशीर्वाद। भारतीय ज्ञान परम्परामा हामी प्रवेश गर्दैछौँ। यसैको गुरुकुलमा बसिकन विद्यार्थी अध्ययन तप भनेछ। विद्यार्थीको अध्ययनको समय नै तपस्या हो अरे। विद्यार्थी हामीले अध्ययन गरेका हैनौँ अरे, हामीले तपस्या गर्दैछौँ अरे। यो तपस्या कहिले पूर्ण हुन्छ त भन्दाखेरि यो तपस्याको लागि समय लाग्नेछ।
हामी तपस्या गर्दै जाँदा अलि गर्दै सफल हुन्छौँ र एक दिन हाम्रो तपस्या पूर्ण हुन्छ। विद्यार्थी जीवन कस्तो जिउनुपर्छ, विद्यार्थीले के गर्नुपर्छ भन्ने सबै विषयहरू यहाँ गुरुजीहरूले सम्पूर्णलाई भनिसक्नु भएको छ र सम्पूर्ण हामी सबैले त्यो चिजलाई आचरण गर्दै पनि छौँ। अरू धेरै राम्रो परिवेश छ आसामको यस्तो ठाउँमा, यति भित्र यस्तो ठाउँमा यति ठुलो विद्यालय एवं यस्ता विद्वानहरू गुरुजी जुन साउथ इन्डिया अलग अलग जग्गामा साउथमा गएर अलग अलग ज्ञान बटोरेर आएर यस स्थानमा आएर एकै ठाउँमा 100 भन्दा अधिक विद्यार्थीहरूलाई ज्ञान बाँडिराख्नु भएको छ। निरन्तर खटिरहेर अलग अलग वेदको एकमात्र गुरुकुल आश्रमको श्री गुरु शङ्कराचार्य वेद विद्यालय भगवान शङ्कराचार्यको कृपाले गर्दाखेरि एकदम सजिलो र सहज हिसाबले निरन्तर अगाडि बढ्दैछ। यस विद्यालयमा 1 महिना मेरो बिताएको अनुभव एकदम नै सरल र सराहनीय र एकदम अत्यन्त सुखीदायक मेरो 1 महिनाको समय रह्यो। त्यो समयमा सिकाउनुभन्दा धेरै सिक्ने चाहिँ मैले धेरै चेष्टाहरू पाएँ, किनभने आसाम जस्तो जग्गामा आसाममा प्राय संस्कृतिको कतै न कतै लुप्त भइसकेको छ। साउथमा जस्तो छैन, आसाममा धेरै संस्कृतिको लुप्त भइसकेको छ। आसाममा आज हामीले शिखा धुती लगाएर यदि हामी बाहिर हिँड्छौँ धुती लगाएर त धेरैजना मान्छे हाँस्छन् पनि, शिखा राख्दाखेरि अलिकति अलग प्रकारले हामीलाई हेर्छन् पनि। त्यो परिवेश आसाममा छैन। त्यही पनि श्री गुरु शङ्कराचार्य वेद विद्यालयमा 100 विद्यार्थी एउटा ब्राह्मणत्व परिवेशमा जुन वर्तमान समयको आधुनिक शिक्षालाई त्यागेर, वर्तमान कम्पिटिसनको पुरै समय हो, त्यो कम्पिटिसनको जमानामा आधुनिक शिक्षालाई त्यागेर घरको सम्पूर्ण सुख, आमाको न्यानो माया, सम्पूर्ण घर परिवार दिदी बहिनी सम्पूर्णलाई त्यागेर यस गुरुकुलमा आएर अध्ययन गर्ने ठुलो बलिदान विद्यार्थीले पनि दिएका छन्। साथमै गुरुजीहरूले आफ्नो सम्पूर्ण जीवन यसमा न्यौछावर गर्नुभएको छ। सम्पूर्ण विद्यार्थीको पछाडि ती गुरुजीहरूको त हृदय एकदम अपार बृहत छ। उहाँहरूको त कुनै शब्द नै छैन, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। एउटा गुरुकुलको परिवेश कस्तो हुनुपर्छ भन्ने चिजहरुमा हामी बाहिर गुरुकुलहरुमा कार्य गर्दै राख्दाखेरि अनेकौं थरी गुरुकुलहरुमा हाम्रो जाने आउने कार्यक्रम भइराख्छ। अनेकौं विद्यार्थी अनेकौं विद्वानहरुसँग पनि हाम्रो भेटघाट भइराख्छ। तब हामीले गुरुकुलको परिवेश के देख्छौं त भन्दाखेरि वर्तमान हाम्रो जुन प्राचीन गुरुकुल शिक्षा पद्धति छ अनि एउटा अर्को शिक्षा पद्धति छ आधुनिक शिक्षा पद्धति। आधुनिक शिक्षा पद्धति यानी मोडर्न शिक्षा जुन वर्तमानमा चलिरहेको छ त्यो शिक्षा पद्धतिलाई पढाया जान्छ। अनि प्राचीन शिक्षा जुन छ हाम्रो पारम्परिक ज्ञान गुरु शिष्य परम्परामा पढ्ने राम भगवान श्री कृष्ण भगवानले जुन शिक्षा पढ्नुभयो त्यो शिक्षालाई आज पनि हामीले जीवन्त राख्ने कोसिस गर्दछौं। तब प्राचीन शिक्षाको मुख्य धारा कस्तो हुनुपर्छ त भन्दाखेरि प्राचीन शिक्षा भन्ने बित्तिकै हामीले संस्कृत गुरुकुलम भनेर एउटा शब्दको प्रयोग गर्नेछौं। हामी यस गुरुकुलमा के पढ्दछौं त भन्दाखेरि संस्कृत गुरुकुल हो। संस्कृत पुरै विश्वको सबैभन्दा प्राचीन भाषा हो, देव भाषा हो, भगवानले बोलिने भाषा हो। त्यो भाषालाई हामीले प्रयोग गर्दछौं भनेर हामीले पुरै दुनियाँलाई पुरै विश्वलाई यो जनाउँदछौं। संस्कारित परिमार्जित परिभाषायन संस्कारित संस्कृति भनेको छ संस्कृतको अर्थ सबै संस्कारलाई बढाएर एउटै ठाउँमा थुप्रो बनायो भने त्यो एउटा संस्कृति हो। सबै संस्कारलाई संस्कृत पढ्नु एउटा भाषा हैन, सम्पूर्ण संस्कार पनि सिक्नु हाम्रो यो संस्कृतिकै एउटा मूल तत्व हो भने तब हाम्रो आचरण कस्तो हुनुपर्छ, हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, हाम्रो वेशभूषा कस्तो हुनुपर्छ, यो सम्पूर्ण समाजले हामीलाई हेरिरहेको छ। सम्पूर्ण समाजले यो सोचेको हुन्छ कि संस्कृत पढेको विद्वानलाई हेरेर हामी परिवर्तन हुन्छ, एउटा गाउँ परिवर्तन हुन्छ, गाउँ परिवर्तनले नगर परिवर्तन हुन्छ, नगरले राज्य परिवर्तन हुन्छ, राज्यले देश परिवर्तन हुन्छ र देशले पुरै विदेश र विदेशले पुरा विश्व परिवर्तन गर्ने शक्ति संस्कृतबाट नै निक्लिन्छ। संस्कृत एउटा जड हो। तब हामी यहाँ बसेकाले हाम्रो आचरण, हाम्रो दिनचर्या, हाम्रो ब्रह्मत्वलाई बचाएर हामीले त्यसमा वेद अध्ययन गरेर गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन च अथवा विद्या विद्या चतुर्थो नैव उपलभ्यते भनेको छ। विद्या पढ्नलाई त 3टा साधन मात्रै भनेको छ अरे। गुरु शुश्रूषया विद्या या त गुरुजीको सेवा गरेर पढ्नु पर्यो अरे, गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन च अथवा धन दिएर किन्न पर्यो अरे। ठीक छ, म हजुरलाई यति 1000 रुपैयाँ दिन्छु, तपाईले मलाई पढाइदिनु न। पुष्कलेन धने अथवा विद्या विद्या या त मसँग यो ज्ञान छ तपाईले पढ्नु, तपाईसँग भएको ज्ञान मलाई दिनु। 3टा मात्रै गुरु शिष्य परम्परामा पढ्ने उपाय छ रे। चतुर्थो नैव उपलभ्यते। अनि ती 3 मध्येमा हामीले
कुन पद्धतिले पढ्दैछौँ त भन्दाखेरि हामी निरुत्तर छौँ। हामी सम्पूर्ण निरुत्तर छौँ। न हामी गुरु शुश्रूषया विद्या, न पुष्कलेन धनेन च, न अथवा विद्या विद्या। हामी त निःशुल्क गुरुजीको सेवा रही आरामले बसेर रिस उठ्दाखेरि रिसाएर त्यसरी हामीले पढिरहेका छौँ। हामीले यो तीनटा शास्त्रले भनेको परम्पराले हामीले एउटा पनि चिजले पढेका छैनौँ। त्यही पनि गुरुजीहरूले हामीलाई निरन्तरता पढाइराख्नु भएको छ। मान्छे असल मान्छे बनोस्, ऊ जाओस्, केही गरोस् भनेर को निरन्तर प्रयास जुन गुरुजीहरूले गर्नुभएको छ त्यसलाई हामीले दृढ सङ्कल्पको साथ अगाडि बढाउनुपर्छ र हाम्रो भारतीय संस्कृतिलाई उजागर गर्नुपर्छ। आज हामी आसाम जस्तो भूमिमा जन्मियौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसे इयं स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसे। जब रामले रावणलाई पराजित गरे अनि जुन सुनाको लङ्का थियो, लक्ष्मण अलिकति लालची हुनाले लक्ष्मणले रामलाई भन्छन्, ए दाजु अब यो सुनाको लङ्कामा हामी बस्नु पर्दछ, अब कुटियामा जानु हुँदैन। त्यो कुटियामा को जान्छ? त्यहाँ गर्मी छ, पानी आउँदा पानी पस्छ, कोही त छैनन् त्यो कुटियामा। को छ भन्दाखेरि रामजीले भन्नुहुन्छ इयं स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च। जननी र जन्मभूमि स्वर्गादपि गरिएपछि स्वर्गभन्दा ठुलो हो, त्यही भएर म आफ्नो जन्मभूमि र जननीको साथ नै बस्छु भन्नुभएको छ। तब हामी आसाम जस्तो पुण्यभूमि माँ कामाख्याको काखमा हामी जन्मेका सन्तान हौँ। हामीले यस राज्यलाई कसरी संस्कारित बनाउन सक्छौँ त भनेर संस्कारित बनाउन कहाँबाट सुरु गर्नुपर्छ भनेर काशी बनारस या वृन्दावन नै जानुपर्छ भन्ने कुनै आवश्यकता छैन। काशी बनारस या वृन्दावन नै गएका व्यक्ति शिक्षित हुन्छन् र शिक्षा लिएर आउँछन् भन्ने यो कतै पनि छैन। शिक्षा हुनलाई त एउटा सानो जग्गामा बसेर पनि गुरु शिष्य परम्परामा पढ्न सक्छ। मेहनत यस्तो गर्नु अरे कसैले थाहा नपाओस् अरे, लेकिन सफलताको आवाज चाहिँ यति गुन्जियोस् अरे पुरै विश्वले थाहा पाओस् अरे। मेहनत गर्नलाई हामी काशी नै जानु पर्दैन अरे। यदि काशीमा पढ्नुभएको, अलग अलग जग्गामा पढ्नुभएको, अलग अलग प्रकाण्डसँग ज्ञान बटुल्नुभएको ती गुरुजीहरू काशी, गङ्गा, गया, पुरै भारतका अलग अलग ठाउँमा बसेर आउनुभएको त्यस्ता वेदमूर्ति गुरुजीहरू स्वयं यो आसामको एउटा सानो जग्गामा आएर बस्नुभएको छ। हामी उहाँहरूको सान्निध्य प्राप्त गर्दैछौँ त हामीले त्यहीँ बसेर ती गुरुजीसँग उहाँले चारै दिशाबाट बटोरेका ज्ञान हामी यहीँ बसी बसी अर्जन गर्न सक्दछौँ यदि हामीले चेष्टा गर्छौँ भने। यो चेष्टा हामीले गर्नुपर्दछ। यो होइन कि हामी बाहिर जान्छौँ त तबै राम्रो पढ्छौँ, त्यसको कतै पनि होइन। शिक्षा त कुनै एउटा सानो जग्गामा हुन्छ, जहाँ गए पनि पढ्न मेहनत पर्छै पर्छ। शास्त्रले भनेको छ सुखार्थी वा त्यजेत विद्या, विद्यार्थी वा त्यजेत सुखम, सुखार्थी न कुतो विद्या, विद्यार्थी न कुतः सुखम। जसले सुख चाहन्छ त्यसले विद्या आजैबाट छोडिदिनु अरे। सुखार्थी वा त्यजेत विद्या, यदि कुनै विद्यार्थीले सुख चाहन्छ भने विद्या आजैबाट छोडिदिनु अरे। विद्यार्थी वा त्यजेत सुखम, विद्या चाहनेले सुख छोड्न पर्छ अरे, सुख चाहनेले चाहिँ विद्या छोड्न पर्छ अरे। दुईटा कहिल्यै साथमा हुँदैन अरे। या त विद्या लिन पर्यो अरे या त सुख लिन पर्यो अरे। अहिले हाम्रो ब्रह्मचार्यको अवस्था हो, 25 वर्ष तक हामीले सुखलाई त्यागेर मात्र हामीले विद्याको यति चिन्ता मुहुर्मुहुर त्यही चिन्तामा हामी दिनरात बसिराख्नुपर्छ कि विद्या अर्जन कसरी गर्न सक्दछौँ भनेर। वास्तविकता विद्या अर्जन गर्ने कस्तो परम्परा हो भनेर मैले भनिहालेँ। गुरु शुश्रूषया विद्या, वेद पढ्ने कस्तो परम्परा हो भनेर कतिपय कहिले पनि कक्षामा बसेको बेला यी गुरुजीहरूलाई सोध्नु, यी विद्वान गुरुजीहरूलाई सोध्नु, यहाँ विद्वान गुरुजीहरूलाई सोध्नु कस्तो परम्परा हो वेद पढ्ने भन्दा। वेद पढ्ने हाम्रा 16वटा संस्कार छन् भारतीय संस्कृतिमा र सनातनीमा। ती 16 संस्कारको संस्कारले परिमार्जित हुँदै हामीले वेद पढ्नुपर्छ। वेद पढ्ने ब्रह्मचारीहरूले चप्पल त्याग्नु पर्दछ, दण्ड धारण गर्नु पर्दछ पलासको, धोती लगाउनु पर्दछ, शिलाको वस्त्र लगाउन वर्जित छ, बिहान बेलुका संविधाधान अग्नियाधान गर्नु पर्दछ, अनि पकाएको भोजन होइन भिक्षा ग्रहण गरेर त्यसले खानु पर्दछ। भिक्षा उसले आफ्नो लागि मात्रै होइन, पढाउने गुरुजीलाई पनि भिक्षा ल्याएर गुरुजीलाई खुवाउने अनि आफूले खाने, त्यो परम्परा हो वास्तविकतामा वेद पढ्ने। कति कठिन परिश्रम छ एउटा वेद पढ्नलाई। वेद हाम्रो मूल ग्रन्थ हो, वेद पढ्न यति सरल होइन। गुरुजीहरूलाई सोध्नु भएन गुरुजी वेदको कस्तो हो। पारस्कर गृहसूत्रमा पछाडि वेदको पछाडि लेखेको छ वेद पढ्न कसरी मेहनत गर्नुपर्छ भनेर। जब तक वेद पूर्ण हुँदैन तब तक त्यो ब्रह्मचारीले चप्पल त्यागेर, नमक अमिलो मिठो यी स्वादहरूलाई त्यागेर, सामान्य भोजन गरेर, भिक्षा धारण गरेर, गुरुको शुश्रूषा सेवा गरेर, दण्ड धारण गरेर, ब्रह्मचार्यमा बसेर बिहानै बेलुका अग्नियाधान गरेर गुरुको सेवा गरेर वेद पढ्नु पर्दछ। जब तक वेद पूर्ण हुँदैन, जब उसको वेद समापन हुन्छ अनि गुरुजीले नै एउटा उसलाई संस्कार गराउँछ, त्यो संस्कारको नाम हो समावर्तन संस्कार।
गुरुजीले त्यो दिनबाट त्यो शिष्यलाई आज्ञा दिन्छ कि हे शिष्य, आजबाट तिम्रो वेद सम्पूर्ण भयो, पूर्ण भयो। अब म उसको समावर्तन संस्कार भएपछि अनि उसले बल्ल कुर्ता पाइजामा शिलाका वेशभूषा चप्पलहरूको ग्रहण गर्छ र ऊ अनि अगाडिको आफ्नो गृहस्थ जीवन आश्रममा प्रवेश गर्ने अनुमति पाउँदै उसले गुरुकुलको त्याग गरेर आफ्नो गृहमा लाग्छ अनि गृहस्थ जीवनमा प्रवेश गर्छ अनि अगाडिको कर्महरू त्यसले गर्दै जान्छ। त्यस्तो चाहिँ हाम्रो शुद्ध सनातनी वेद पढ्ने हाम्रो परम्परा। देशकाल परिस्थितिले गर्दाखेरि ती परम्पराहरूलाई हामीले आज सुचारू रूपले चलाउन सक्दैनौँ, लेकिन आज पनि सक्ने हामीसँग धेरै सामान्य परम्पराहरू छन्। धोती कुर्ता लगाउने, त्रिपुण्ड लगाउने, मुण्डनमा बस्ने, गुरुको सेवा गर्ने, वेदको सेवा गर्ने, गौ मातालाई प्रणाम गर्ने, आदरणीय गुरुजीहरूलाई बिहान बेलुका प्रणाम गर्ने, गुरु माताहरूको सम्मान गर्ने, मिठो बोलेर त्यसरी पनि हामीले त्यो चिजलाई संस्कारलाई केही किञ्चित मात्रामा भए पनि त्यो संस्कारलाई बचाएर हामीले वेद पढ्यौँ भने त्यो वेद फलीभूत हुन्छ। अनि हामीले सन्ध्या त्याग्नु हुँदैन। वेद पढ्ने ब्राह्मणहरूले सन्ध्या बिल्कुल त्याग्नु हुँदैन। त्यसलाई निरन्तरता सन्ध्या गरेर एउटा दृढ बनेर एउटा कर्मठ बनेर भोलि बिहान हामीले एउटा बच्चाले 90 बच्चाहरूलाई 900 बच्चाहरूलाई भोलि बिहान सम्हाल्नु छ। कहाँबाट हामी तयार हुनु त भन्दाखेरि यो सानो जग्गाबाट विद्वानको सान्निध्यमा बसेर गुरुमाहरू जहाँ काशीबाट पढेर संस्कृत पढेर आउनुभएको छ उहाँहरूसँग संस्कार संस्कृत सिकेर वेद अध्ययन शास्त्र पढेर पनि हामी निक्लिनेछौँ। अनन्त शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता छ। शास्त्र अनन्त छन् अरे, लेकिन हामीले जति सक्दछौँ यथाशक्ति त्यति शास्त्र पढेर हामी यहाँबाट निक्लिनु पर्दछ। किनभने सम्पूर्ण भारतले हाम्रो प्रतीक्षा गरिरहेको छ। आज पनि उहाँ गुरुजीले भन्नुभयो वास्तविकतामा भारतमा आज पनि कति गुरुकुल छन् जहाँ योग्य शिक्षकहरूको आवश्यकता छ। जहाँ म अहिले पढाउँदैछु चेन्नई गुरुकुलममा अहिले पनि संस्कृतको 2टा शिक्षक र गणितको 2टा शिक्षकको आवश्यकता छ। भारतमा यस्तो होइन, हजारौँ जग्गामा शिक्षकहरूको आवश्यक योग्य शिक्षकहरूको आवश्यकता छ। भारतले प्रतीक्षा गरिरहेको छ ती संस्कार सिकेका बालक र शिक्षकहरू कहाँ छन् भनेर। ती कहाँ तयार हुँदैछन् भन्दा आसामको एउटा सानो कुनामा श्री गुरु शङ्कराचार्य वेद विद्यालयमा ती कर्मठहरू देशका योद्धाहरू यहाँ तयार हुँदैछन्। अहङ्कार, रिस, लोभ, मोहलाई त्यागेर हामीले कर्मठ बनेर विद्यार्थी जीवन बनेर ब्रह्मचार्यमा बसेर हामीले विद्या अर्जन गर्नुपर्दछ। भोलि बिहान हामी यहाँबाट गएर यो सम्पूर्ण देश होइन विदेशमा हामी गएर यस्ता हजारौँ विद्यार्थी हामीले निकाल्नेछौँ र संस्कारित बनाउनेछौँ र संस्कारलाई अगाडि बढाउनेछौँ। तबै हाम्रो अपूर्व कोपिको सोयम विद्यते तब भारती व्ययको वृद्धिमायाति क्षयमायाति सञ्चया। यो ज्ञान त जति खर्च गर्छौँ त्यति बढ्छ अरे, जति खर्च गर्छौँ त्यति बढ्छ अरे। तब हाम्रो आफ्नो ज्ञान बढाउनको लागि हामी अलग अलग जग्गामा गएर ज्ञान बाँड्नु छ। अनि हामीले यो पुरै भारतलाई एउटै सूत्रमा बाँध्नु छ। त्यो सूत्रको नाम हो वसुधैव कुटुम्बकम। पुरा विश्व मेरा परिवार, यो भावना हामीले लिएर निक्लिनु छ र सम्पूर्णलाई हामीले ज्ञान दिनु छ। त्यही भएर आजबाट हामीले दृढ सङ्कल्प राख्नेछौँ कि हामी यहाँबाट निक्लिँदाखेरि हामीले वेदको साथसाथमा वेद मात्रै होइन, वेदको साथसाथमा संस्कार संस्कृति भाषा र विज्ञानलाई लिएर हामीले निक्लिनेछौँ। आधुनिक कम्पिटिसनको जमाना छ। आजको जमानामा 15-16 सालको केटो मतलब मेट्रिक दिने केटो, मेट्रिक दिने बाहिरको शिक्षा व्यवस्था र यहाँको शिक्षा व्यवस्थामा कति अन्तर छ। पारम्परिक शिक्षाको साथसाथमा पनि हामीले आधुनिक शिक्षाहरूलाई पनि ग्रहण गर्दैछौँ। गणित, अङ्ग्रेजी, विज्ञान यी विषयलाई पनि हामीले किञ्चित मात्रामा हामीले बिल्कुल जान्नु एकदम आवश्यकता छ। किनभने वर्तमान आधुनिक शिक्षा पद्धतिमा हामीले बोल्न उठ्न उनीहरूसँग समाजमा बस्नलाई हामीलाई आधुनिक केही चिजको ज्ञान हुन बहुत जरुरी छ। मेरो आएको 1 महिनामा धेरै ज्ञान त दिन सकिनँ समय कालान्तरले गर्दाखेरि, परन्तु भारतीय गणित विषयको कुरा गर्दाखेरि यथा शिख मयूराणां नागानां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां गणितं मूर्ध्नि वर्तते। जस्तै मयूरमा शिखा सबैभन्दा माथि छ अरे, जसरी नागमा मणि, नागको माथि मणि सबैभन्दा माथि छ अरे, त्यस्तै चाहिँ सबै शास्त्रमा गणित माथि छ अरे। किनभने गणित बिना पुरै कल्पना निरर्थक छ अरे। कुनै पनि कल्पना हामीले गर्दछौँ एक आठ समय तिस्रा समय जुन वेदमा पनि गणितको धेरै प्रमाणहरू दिएको छ, आज हामीले कुनै पनि परिकल्पना गर्छौँ त्यो गणित बिना शून्य छ। त्यही भएर गणित हामीले सिक्नु एकदम आवश्यकता छ। 1 महिनाको अवधिमा गणित जस्तो विशाल विषयलाई शास्त्रलाई हामीले जान्न सक्दैनौँ, लेकिन गणित के हो यसको विषयमा हामीले धेरै कुछ जाने। प्राचीन गणित के हो, भास्कराचार्य, आर्यभट्ट, वराहमिहिर, नारायण पण्डित यी विद्वानहरूको बारेमा हामीले जाने।
अनि त्यसमा वैदिक गणित छ। वैदिक गणित स्वामी श्री भारती कृष्ण तीर्थजी महाराजद्वारा रचित 16 सूत्र र 13 उपसूत्रमा बाँधिएका केही गणित छन्। त्यो भन्दा पहिला कुनै अङ्गुली पद्धति छन्। अङ्गुल्यां गणना कार्य नियमान्तरे धृति एषा वै पद्धति श्रेष्ठा ततन्य अवरासन्यता भनेको छ। त्यो पद्धतिले पनि हामीले केही सिक्यौँ र अगाडि पनि हामीले ती सूत्रहरू पनि जान्नेछौँ। लीलावतीमा के लेखिएको छ, बीज गणितमा के छ, अङ्क गणितमा के छ। हाम्रो भारतीय गणितमा सबै चिज छ। जुन क्याल्कुलेस भन्ने विषयहरू पनि छन् ती विषय पनि छन्। बीज गणित छन्, अङ्क गणित छन्, ज्योमेट्री छन्, ट्रिग्नोमेट्री छन्, एल्जेब्रा छन् जसलाई बीज गणितको नाममा लेखिएको छ। सबै शास्त्र हामीमा छन्। बस हामी ती शास्त्रलाई चिन्नलाई जरुरी छ। ती शास्त्र चिन्ने कसरी त भन्दाखेरि त्यसको चाबी के हो त भन्दाखेरि संस्कृत हो अरे। त्यसको चाबी संस्कृत हो अरे। कुनै पनि शास्त्र खोल्नलाई हामीलाई पहिला संस्कृत आउनु पर्दछ अरे। एकाधिकेन पूर्वेण पनि सूत्र लेख्यो अरे। एकाधिकेन पूर्वेण, ए पूर्वमा एक अधिक, त्यो जान्नलाई हामीले संस्कृत जान्नु पर्दछ अरे। संस्कृत चाबी हो अरे। त्यो चाबी हामीले पहिला जान्नु पर्दछ, त्यसपछि हामीले कुनै पनि ताला खोल्न सक्छौँ अरे। त्यही भएर यहाँ बसेर हामीले संस्कृतमा अवश्य ध्यान दिने र संस्कृत नै परिभाषा होस् र यो परिवेश संस्कृतमय होस् त्योमा जान्छ। आज हामी बाहिर हेर्छौँ क्रिस्चियन स्कुलमा इङ्ग्लिस नबोले फाइन दिनुपर्छ, आसामिस स्कुलमा आसामिस कम्पलसरी छ, नेपाली स्कुलमा नेपाली कम्पलसरी छ, जापानमा जापान कम्पलसरी छ, चाइनामा चाइना कम्पलसरी छ। सिर्फ एउटा यस्तो संस्थान हो संस्कृत गुरुकुलमा संस्कृत किन कम्पलसरी छैन? किनभने भाषा एउटा विज्ञान हो, भाषा प्रयोगले आउने विषय हो, ग्रामरले आउने होइन, व्याकरणले आउने होइन। ठिक छ, व्याकरण पढ्न एकदम जरुरी छ, लेकिन भाषा जब तक हामीले प्रयोगमा ल्याउँदैनौँ तब तक हामीलाई भाषा आउँदैन। बिहान बेलुका उड्दा सुत्दा दिनचर्यामा हामीले भाषालाई गल्ती भए पनि प्रयोग गर्ने कोसिस गर्नेछौँ र संस्कृत बोल्ने प्रयास गर्दछौँ। अर्कोचोटिमा आउँदाखेरि यो परिवेशमा यस्तो देख्छौँ कि सबै बच्चाहरू संस्कृतमा बोलिरहेका, संस्कृतमय वातावरण भएका, त्यो अझै हामीले दुनियाँलाई एउटा राम्रो प्रफुल्लित र राम्रो सन्देश दिन सक्छौँ। हामी संस्कृतमै बोल्ने के अरे संस्कृत एउटा शुद्ध र परिष्कृत भाषा हो। संस्कृतमै हामी बोल्ने प्रयास गर्नेछौँ र सबैले यो प्रयास गर्ने। तिमीहरूको प्रयासको लागि, सहयोगको लागि समस्त शिक्षक एवं शिक्षिकाहरू तयार हुनुहुन्छ। बस तिमीहरू तयार हुनुपर्छ। गुरुजी हामी तयार छौँ भन्नु हामीले कसरी परिश्रम गर्नुपर्छ त्यो तिमीहरूले सोध्ने तिमीहरूको परम कर्तव्य हो। भन्नु गुरुजी कसरी यसलाई तयार गर्ने, हामी परिश्रम गर्नलाई तयार छौँ। त्यसरी भन्दै हामीले गुरुकुललाई एउटा राम्रो व्यवस्था बनाउनुपर्छ। यसै भन्दै म आफ्नो वाणीलाई विराम दिँदै यसै गुरुकुलका सम्पूर्ण सहयोगकर्मी गुरुजी एवं प्रधानाचार्य, शिक्षक शिक्षिका, माता पिता, सहकर्मी, सम्पूर्ण गुरुकुलको एउटा परिवार, भारतीय शिक्षण मण्डलका सम्पूर्ण परिवार, संस्कृतमा जोडिएका सम्पूर्ण संस्कृतमय जगतका सम्पूर्ण संस्कृत प्रेमीहरूलाई नमस्कार गर्दै म आफ्नो वाणीलाई विराम दिन्छु। धन्यवाद। गुरुले कसरी ज्ञान धेरै दिनुभयो, कसरी आफ्नो संस्कृतिलाई बचाउनुपर्छ र संस्कार सबैमा हुनुपर्छ र हामीले आफू सुधेर हामीले गाउँहरू सुधार्नुपर्छ गुरुजीले भन्नुभयो। र गुरुजीलाई फेरि एकबार धेरै धेरै धन्यवाद। र अब हामी अन्तिम कार्यक्रममा पुगेका छौँ र हामी समस्त छात्र तथा आचार्यगण तथा प्रधानाचार्य तथा यसै विद्यालयका सबैले गुरुजीलाई फेरि एक बार धेरै धेरै धन्यवाद। उहाँले हामीलाई ज्ञान प्रदान गर्नुभयो र प्रधानाचार्यलाई पनि धेरै धेरै धन्यवाद। तथा विद्यार्थीहरूले आफ्नो अनुभव भन्नुभयो र सङ्गीत गाउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्तिमको सेसन छ आचार्यगणहरूको एउटा फोटो।